नमस्ते साथीहरु, आज हामी यहाँहरुमाझ फेरि आइसकेका छौं एउटा नयाँ नौलो रेसिपीको साथमा। आशा छ हजुरहरुलाई यो रेसिपी मन पर्छ होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अब बनाउन सुरु गर्छौं। त्यसको लागि हामीले लिएको छौं धनिया। यो धनिया चाहिँ हामीले 1 कप र आधा एउटा ठूलो मुठा धनियालाई मसिनो गरी काटेर लिएछौं। त्यसैगरी बेसन लिएका छौं 1 कप र अब हामी यो बेसनमा स्वादअनुसार नुन राख्दै छौं। अनि त्यसपछि हामी यसमा आधा चम्चा राखेछौं हामीले बेसार, आधा चम्चा रातो धुलो खोर्सानी र आधा चम्चा यसरी जिरा राखिदिएछौं र त्यसलाई थोरै पानी एकपल्टमा थोरै पानी राखेर यसलाई अलि गाढा खालको घोल बनाउँछौं। हेर्नुस् त हामीले पानी राखेर घोल्दै छौं। एकैचोटी बढी पानी नराख्नु होला। थोरै पानी लिएका छौं र घोल्दै छौं। आवश्यकता परे पछि पानी थप्न सकिन्छ। यसरी घोलेर हामीले एउटा गाटागुटी रहित यसरी घोल तयार गरेका छौं। स्मुथ यो ब्याटर राम्रोसँग चलाउनु पर्ने हुन्छ यसलाई। यस्तै यसरी चलाउँदै यस्तो अब थोरै पानी अरु थप्दै छौं हामी। थोरै नै, धेरै पानी चाहिँ नथप्नु होला। यो घोल तयार लगभग तयार भइसकेछ। यतिको घोल तयार गर्नु होला हजुरहरुले। हेर्नुस् त धेरै पातलो पनि छैन, धेरै बाक्लो पनि छैन, ठिक्कको। यसको लागि हामीलाई लगभग 1 कप पानी चाहिएको थियो। अब यो घोलमा हामी राख्दै छौं आधा चिया चम्चा गरम मसला राखेको हामीले। यसमा अब हामी आधा चिया चम्चा गरम मसला राखिदिएका छौं यो घोलमा। अब चाहिँ हामीले एउटा कराई बसाएका छौं र कराईमा हामीले राखेका छौं 2 ठूलो चम्चा तेल कुनै पनि लिनु भयो हुन्छ। त्यसपछि हामी तेल तातेपछि यसमा यो तोरीको दाना 1 चिया चम्चा तोरीको दाना र 1 चिया चम्चा यो सेतो तिल राखेर हामी यसलाई फुटाउँछौं। यो जब तिल र यो हाम्रो तोरीको दाना अलि फुरेर रातो रातो हुन्छ तब हामी यसमा राख्दै छौं कुटेको अदुवा, लसुन र एउटा खोर्सानी। हामीले 10-12 पोटी लसुन, एउटा 1 इन्च जतिको अदुवा कुटेर लिएका थियौं र एउटा हरियो खोर्सानी। खोर्सानीको मात्रा चाहिँ हजुरहरुले आफ्नो स्वाद अनुसार पिरो कतिको खानुहुन्छ त्यो अनुसारले बढाउन घटाउन सक्नुहुन्छ। त्यसपछि हामीले यसमा यो काटेको धनिया लिएर यसलाई राम्ररी चलाउँदै छौं। भुट्नु पर्छ यसलाई एकछिनसम्म। यो भुटेपछि मिठो हुन्छ। अब हामी यसलाई भुटिरहेका छौं। अनि त्यसपछि अघि तयार भएको यसलाई हामीले 1 मिनेट जति भुटेपछि चाहिँ अघि तयार भएको बेसनको घोललाई ल्याएर यसमा हामी राख्दै छौं। अब थोरै पानी पनि मिसाएको छौं। हाम्रो घोल अलिकति पातलै पार्दा राम्रो हुने जस्तो देखेर बेसन छिटै नै जम्छ, त्यही भएर हामीले थोरै पानी पनि यसमा फेरि राखिदिएछौं र अब यसलाई हामीले मध्यम आँचमा, मध्यमको पनि सानोतिरको आँचमा चाहिँ चलाउँदै छौं र थोरै नुन पनि हामीले थपेका छौं। नुन चाहिँ स्वाद अनुसार एकदम हेक्का गरेर राख्नुपर्ने हुन्छ। अब हामी यसलाई चलाउँदै पकाउँदै गर्छौं। यसलाई पकाउन चाहिँ जमुन्जेलसम्म एकदम मजाले जमुन्जेलसम्म पकाउनु पर्छ, बाक्लो हुन्जेलसम्म। हेर्नुस् त हामीले पकाएर यसलाई यस्तो ढिडो जस्तो बनाउनु पर्ने हुन्छ। बनाएछौं। हाम्रो ग्यास चाहिँ चुला चाहिँ एकदमै सानोतिरको आँचमा पकाउनु होला। यो जब बाक्लिन थाल्छ तब अझै ग्यासको आँचलाई अथवा आगोको आँचलाई चाहिँ सानो पार्नुपर्ने हुन्छ। हेर्नुस् अब हाम्रो यो यतिको कन्सिस्टेन्सीको भइसकेपछि चाहिँ यो लगभग तयार हुन्छ। अब यसलाई सेलाउन चाहिँ हामी 1-2 मिनेट यतिकै छोड्दिन्छौं ग्यास बन्द गरेर। अनि हामीले यो अब यसलाई खन्याउँदै छौं एउटा प्लेटमा। यो प्लेटमा चाहिँ हामीले थोरै तेल लाएर ग्रिस गरेर राखेको थियो। अब यसलाई हामीले यसमा यसरी मिलाएर चम्चाले यसो गरेर मिलाउँछौं। सबै स्मुथ बनाइदिन्छौं सबैतिर चिल्लो हुने गरी। हेर्नुस् हामीले मिलाइसकेका छौं लगभग। यो यस्तो मिलाइसकेपछि चाहिँ अब हामी यसलाई अझै 1-2 मिनेट सेलाउन छोड्दिन्छौं अथवा जबसम्म सेलाउँदैन तबसम्म छोड्दिन्छौं। अनि हामीले अलि सेलाइसकेपछि चाहिँ यसमा यसरी एउटा छुरीले बर्फी जस्तो आकारको काटिदिन्छौं। यसरी एकै सकेसम्म एकै नापको बनाउँछौं। अब चाहिँ हामी यसलाई पुरै सेलाउन छोड्दिन्छौं। यो सेलाइसकेपछि चाहिँ हामीले यसरी
निकाल्छौँ बर्फी जस्तो। हेर्नुहोस् त कति राम्रो बनेछ। अब हामी तेल तताउँछौँ एउटा प्यानमा फ्राई गर्नको लागि आवश्यकता अनुसारको तेल। हामीले चाहिँ यहाँ 1/2 लिटर तेल राखेको। तेल तताएपछि एउटा सानो त्यो अघिको मिश्रणलाई थोरै राखेर हेर्छौँ। यो जब माथि आउँछ नि त्यो तेल तातेको हुन्छ, तल बस्यो भने चाहिँ हामीले तेललाई अलिक बढी तताउन जरुरी हुन्छ। तेल तातिसकेको छ, आँच मध्यम नै छ। मध्यम आँचमा चाहिँ अब अघिको धनिया र बेसनको बर्फीलाई लगेर हामी यसमा राखिदिन्छौँ। हेर्नुहोस् त कति राम्रो खालको देखिएको छ। यो बर्फीहरूबाट चाहिँ थोरै थोरै सानो सानो टुक्राहरू निस्किन्छ, यहाँ तेलमा निस्केको जस्तो। यो हुन्छ नै, यसलाई हजुरहरूले यसको लागि पिट्लिनु पर्दैन। थोरै थोरै एउटा छान्नेको मतलब चाहिँ निकाल्दा पनि हुन्छ, बढी नै भयो भने। एकपट्टि फ्राई भइसकेको छ, अब हामी यसलाई पल्टाएर अर्कोपट्टि पनि फ्राई गर्छौँ। यो बेसन र धनिया अघि नै पाकिसकेको छ। विशेष त बेसन काँचो हुनु हुँदैन, बेसन अघि नै हामीले पकाइसकेका छौँ। तर हजुरहरूलाई कतिको क्रन्ची चाहिने हो, कुन अनुसारको मिठो लाग्छ त्यही अनुसारको त्यतिको पकाउनु होला। धेरै पकायो भने यो डढ्छ। मध्यम आँचमा पकाउँदा भित्रसम्म चाहिँ क्रन्ची हुन्छ। हामीले त्यसै गरी पल्टाइकन यसलाई अब फ्राई गरेछौँ। यो तयार भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ। हाम्रो पहिलो ब्याच तयार भइसक्यो। अब हामी यसलाई निकाल्दैछौँ। हेर्नुहोस् त हाम्रो यो खानेकुरा मिठो तयार भयो। यसलाई चाहिँ महाराष्ट्रियन भाषामा चाहिँ कोथिम्बिर बडी पनि भनिँदो रहेछ। हामीले चाहिँ एउटा साथीले रेसिपी दिएर यो आज बनाएको हो। यो महाराष्ट्रियन खाना रहेछ, यसलाई कोथिम्बिर बडी भनिँदो रहेछ। हजुरहरू पनि अवश्य बनाएर खानु होला। हाम्रो नेपाली समाजमा त त्यति खाने चलन छैन, तर पनि नौलो किसिमको यो डिस छ, नौलो रेसिपी छ, अवश्य ट्राई गर्नु होला। अब हाम्रो यो फर्स्ट ब्याच हामीले निकाल्यौँ र अब बाँकी रहेको अरू बडीहरूलाई पनि यसमा राखिदिन्छौँ। त्यसरी नै राखेर अब मध्यम आँचमा पल्टाइकन फ्राई गर्छौँ। यसलाई चाहिँ हामीले अलिक मसिनो गरी काट्यौँ। हेर्नुहोस् त अब यसलाई पनि हामीले पल्टाएर रातो पारेर यसलाई फ्राई गरेछौँ। क्रन्ची हुने रहेछ भित्रसम्म चाहिँ रातो पार्दाखेरि। आशा छ हजुरहरूलाई आजको रेसिपी नयाँ नौलो खालको रेसिपी मन पर्यो होला। हजुरहरूले पहिल्यै बनाएर खानुभएको थियो भने पनि अवश्य कमेन्ट बक्समा भन्नुहोला, नभए पनि अवश्य एकपल्ट ट्राई गर्नुहोला र कस्तो भयो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नु होला। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ बाई बाई। थ्याङ्क यू फर वाचिङ। अर्को भिडियोमा भेटौँला।